सरप्राइज। सेप्टेम्बरको पहिलो शुक्रबार दिउँसो डोरबेल बज्यो। ढोका खोल्न साथ राउदाले हाँस्दै भने, बिहानैदेखि झरी परिरहेको थियो। अहमद गाउँ गएको पनि 5-6 दिन भइसकेको थियो। राउदाले मेरो आँखा गाडी आफ्ना नीला आँखाहरू गाड्दै भने, ल के ट्वाल्लो परेर हेरेको नि, भित्र बोलाउँदैन हामीलाई? मैले हाँस्दै पहिले राउदा अनि राउदाका बाहेक देखिएका अर्का एक जोडी आँखामा एक झिमिक्क हेर्दै भने, मैले बोलाइराख्नुपर्छ र आऊ न। काला साना आँखा, पातलो आँखी भ्याउ, कुम्रो कपाल, गोरो बाल, मेरो कुम जतिको हाइट। म निहाल्दै थिएँ सोफामा गस्दै गर्दा राउदाले भने, चिनेनौ? राउदाको छेउमा मुसु मुसु हाँस्दै बसिरहेकी युवतीलाई हेर्दै मैले जवाफ दिएँ, खोइ चिनेन त मैले। तृष्णा मेरी नेपाली साथी, राउदाले तृष्णाको कुममा आफ्नो कुमले धक्का दिँदै मलाई हेरेर भने। मैले तृष्णालाई हेर्दै भने, नमस्ते म आलो। तृष्णाले हल्का मुस्कुराउँदै मधुर लयमा भने, नमस्ते, हजुरको बारेमा मलाई राउदाले बताइसकेकी छे। हो र? मैले पनि उतिर हेरेर थोरै मुस्कुराउँदै भने अनि राउदातिर हेरेँ। राउदा कुरा नबुझे पनि हाम्रो नेपाली संवाद सुन्दै थिए। मैले फेरि तृष्णातिर हेरेर भने, हजुरको मामाको बारेमा सुनेर दुःख लाग्यो। कृष्णाले जवाब फर्काए, के गर्नु, मामाको दिन त्यति नै रहेछ, दिन सकिएपछि कसको के लाग्छ र? राउदाले भन्दै थिए, हजुरले मामालाई चिन्नुहुन्थ्यो रे? हजुर सामान्य चिन्जान्थ्यो। मैले नै विषय बदल्दै सोधेँ, घर कहाँ नि हजुरको, चितवन नै हो कि? हजुर खास घर माडी हो, तर म चाहिँ काठमाडौँमा जन्मेकी। बाबा र माङ बिहेपछि काठमाडौँ आउनुभयो अनि सानो व्यवसाय गरेर बस्न थाल्नुभयो। तर यसपालि भूकम्प गएपछि भने बाबा भरतपुर झर्ने कुरा गर्दै हुनुहुन्छ, हेरौँ के हुन्छ। गाइज आर यु इन अफेयर अर वाट? राउदाले हाम्रो नेपाली संवादमा तगारो राखेर बोले। तृष्णाले हाँस्दै राउदाको हातमा प्याट्ट हानेर जवाफ फर्काए, शराब। राउदा थोरै ठुस्किएको भावमा बोले, त्यसो भए मैले बुझ्ने भाषामा कुरा गर न त। त्यसपछि हाम्रो संवाद अङ्ग्रेजीमै चल्यो। तृष्णाको पुरा नाम तृष्णा चौधरी रहेछ। तृष्णाको माग र बाबाको अन्तर्जातीय बिहे भएको रहेछ। संवादको सिलसिला चलिरहँदा जब राउदा र मेरो संवाद हुन्थ्यो, तृष्णाका साना काला आँखाले मलाई हेरेर तृष्णा भाव प्रकट गरिरहेका हुन्थे। तर जब तृष्णा र मेरो सिधा संवाद चल्थ्यो, उसका आँखामा त्यो भाव देखिँदैनथ्यो। मैले त्यसको कारण बुझ्न सकिनँ। संवादकै सिलसिला बिचमा राउदाले हाँस्थे भने, तिमीलाई भेट्ने खुब इच्छा थियो, त्यसैले आज तृष्णासँग भेट गराएर लिएर आएकी। मैले तृष्णातिर हेर्दै भने, ठिक गर्यो, चिनजान गरिराख्नु राम्रो हो। तृष्णाले सुस्तरी मुन्टो हल्लाउँदै, हो नि भन्ने भावमा मुस्कुराए। तिमीहरू फ्रेन्ड मात्रै हो नि फेरि? राउदाले त थ्रेटन नै दिए। जे होस् त्यो शुक्रबारको झरीमा राउदाको सरप्राइज मलाई राम्रै लाग्यो। केही बेर जेडी र उनको परिवारका बारेमा पनि कुरा भयो। 4 बजेपछि सपिङको लागि जानु छ भन्दै तृष्णाले राउदालाई लिएर गए। पर्सिपल्ट आइतबारको दिन अफिसमा एकजना नयाँ मान्छे आधा घन्टासम्म स्माइलको क्याबिनमा बसेर निस्क्यो। म जेसिकासँग रिसेप्सनमा केही कुरा गर्दै थिएँ। ऊ हामीलाई हेरेर मुसुक्क हाँस्दै ढोकाबाट बाहिरियो। मैले उत्सुक भएर जेसिकालाई सोधेँ, को हो यो मान्छे? जेसिकाले जवाब फर्काई, सेल्सका लागि इन्टरभ्यू दिन आएको भन्दै थियो, हजुरलाई थाहा छैन र? जेसिकाको कुरा सुन्ने बित्तिकै मलाई कडाले खोजे जस्तै भयो। म सेल्स एन्ड मार्केटिङ विभागको म्यानेजर, मेरो जानकारी बिना नै सेल्समा नयाँ मान्छे थपिँदैछ। आखिर स्माइल के प्लान गर्दै थिए? मनमा अनेक शङ्काहरू उब्जिन थाले। स्माइल मदेखि दिन प्रतिदिन बेखुस हुँदै गइरहेको थिए। म मान्छु मेरो पर्फर्मेन्स पनि डाउन हुँदै गइरहेको थियो, तर पनि एकपटक मलाई त्यसबारेमा जानकारी त हुनुपर्ने थियो। मलाई स्माइलसँग निकै रिस उठ्यो, तर म के नै भन्न सक्थेन। कम्पनी उनको, म त जाबो एउटा कामदार न हो। आफ्नो जागिर नै धरापमा पर्न लागेको चिन्तासँगै मलाई फेरि आफ्नो छुट्न नसकिरहेको कुलतसँग रिस उठेर आयो। मनको ठुलो पाटो जो हमेसा मेरो कुलतको पक्षपाती भइरहेको थियो, मनको सानो पाटोलाई उचालेर मैले उति नै खेर विद्रोहको मोर्चा बनाएँ। तर कुलत रूपी सत्ताको आडमा मेरो विद्रोहको मोर्चालाई मेरो मनको ठुलो पाटोले दमन गर्न थाल्यो। त्यस दिन अबेर रातसम्म पनि झडप जारी नै थियो। म बारम्बार थरापमा पर्न लागेको जागिरको मुद्दा उठाएर मनको सानो पाटोलाई उत्तेजित पारेर आन्दोलन गरिरहेको थिएँ। तर बारम्बार सत्तासीन कुलतको गुलाम मेरै मनको ठुलो पाटो, विभीषण झैँ धोकेबाज भएर मेरै क्यारियर र जिन्दगीसँग खेलवाड गर्न सबैभन्दा अगाडि उभिएको हुन्थ्यो। यो यस्तो एउटा आन्दोलन जसको सफलतामा निर्भर थियो मेरो क्यारियर।
रौदाको प्राप्ति र मेरो आफ्नै जिन्दगीका अरू धेरै कुराहरू। तर कुनै जमानाको क्रान्तिकारी धनको नसामा डुबेर मतिभ्रष्ट भए चाहिँ मेरो मनको ठुलो पाटो मेरो कुलतको नसामा डुबेर मतिभ्रष्ट भइसकेको थियो र उसको सहमति बिना मेरो मनको संसदमा बहुमत पुग्न सक्दैन थियो। त्यसैले त्यो आन्दोलनको माग पुरा हुन सकेन। मनको सानो पाटो फेरि शिथिल भएर मनको कुनै कुनामा टाउको समाउँदै बस्न बाध्य भयो। मनमा त्यसै भएका कम्पनहरू आउन थाले। जागिरको चिन्तासँगै मलाई आफ्नो छुट्न नसकिरहेको कुलतसँग पनि रिस उठेर आयो। राति अबेरसम्म पनि मनमा द्वन्द्व चलिरह्यो। कुलतको पक्षमा वकालत गरिरहेको मनलाई अर्को मनले जित्न सकेन। अर्को दिन म किचनमा राउदाको प्रिय कपमा कफी बनाउँदै थिएँ। बाथरूमबाट फर्किएर किचनमा पुगेपछि राउदाले नाक खुम्च्याउँदै भने, तिमी बाथरूममा पनि चुरोट पुछ हो? ओहो, ऊ आउनु अघि मैले बाथरूममा खजाना लुटेको थिएँ, फ्रेसनर छर्किन पनि बिर्सिएछु। कपको कफीलाई चम्चाले खोल्दै मैले हो भने, अभिव्यक्तिका साथ आफ्नो मुन्टो हल्लाएँ। तर धुवाको गन्ध त अलि अर्कै आएको छ त, नयाँ खाले चुरोट हो कि क्या? उसको नाक फेरि पनि खुम्च्यो। मैले आफूलाई स्वाभाविक पार्ने कोसिस गर्दै झुटो जवाफ फर्काएँ, थोरै फ्रेसनर छर्केको थिएँ, सायद धुवाको गन्धमा मिसिएर त्यस्तो भयो होला। यद्यपि मेरो मनमा डरका छालहरू उर्लिन थालिसकेका थिए, उसले खै होला भन्ने भावमा आफ्नो तल्लो ओठले माथिल्लो ओठलाई धकेल्दै मुन्टो हल्लाए। मलाई यही राहत महसुस भयो। झरीसँगै हावा पनि चलेको हुनाले बाल्कनी पानीको कब्जामा थियो, त्यसैले हामी किचनमै बसेर कफी र चुरोट पियौँ। त्यो दिन पनि मेरो हातले कफीको सुर्पी र धुवाको सर्कोमा माया गोलेर राउदालाई पिलाउने मौका पायो। कप पखालेर मैले किचनको भित्तामा टोकिएको दराजमा राख्दै थिएँ। राउदा बोली, हेलो, एक मिनट। मैले दराजको ढोका बन्द गर्दै सोधेँ, के भयो? उसले भने, त्यो ढोका खोल त एकपटक। किन खोल न? ल खोले, भन के भयो, त्यो सानो सिसीको के हो? राउदाको त्यो प्रश्नले मलाई ब्रेक फेल भएको गाडी जस्तै बनायो। तर पनि मैले सम्हालिने कोसिस गर्दै, ए यो मसाज क्रिम हो। तर आश्चर्य मान्दै भने, मसाज क्रिम? कस्तो मसाज क्रिम हो यो? यस्तो खाले त मैले कहिल्यै देखेको थिइनँ। आयुर्वेदिकको मैले गाउँबाट ल्याएको। जसो तसो कुराको पाल टाल्ने कोसिसमा लाग्यो। त्यो सिसीतिर आँखा लगाउँ है, राउदा उत्सुकतापूर्वक बोली, वाह रियली, म मसाज गरिदिउँ तिमीलाई? उसको आँखा रोमान्टिक हुन थालिसकेका थिए, तर त्यो रोमान्सले मलाई भिरबाट खसाल्नेवाला थियो। राउदा साँच्चै खजानाले मेरो शरीर मसाज गर्न थाल्यो भने के होला सोचेरै काँडा उम्रियो। अफिमको लेपले शरीरको मसाज, यथास्थिति बिर्सिएर आफैसँग हाँस्न मन लाग्यो। तर मैले तर्किँदै जवाब दिएँ, होइन भइगयो, छोडिदियो। उसले नखरा पार्दै भने, तिमी त दुनियाँको नमुना बोयफ्रेन्ड हो, गर्लफ्रेन्डले मसाज गरिदिन्छु भन्दा पनि नआयो भने कस्तो रोमान्टिक हुने नजानायो के? ऊ खुल्दै गइरहेकी थिए। उसको आवाज र हाउभावले मलाई उसको तलाउमा डुबुल्की मार्नका लागि आमन्त्रण गरिरहेका थिए। मलाई रोमान्सभन्दा पहिले त्यो खजानाको विषयलाई टुङ्गो लगाउनु आवश्यक थियो। त्यसैले मिलाएर भने, यो मसाज क्रिम शरीरभरि लगाउने होइन के डियर, यो त विशेष अङ्गको मालिस गर्नको लागि मात्र। छि, तिमी त कस्तो नक्चरो पो रहेछौ। उसको जवाब बोकेर आएको आवाज पूर्ण रूपमा लज्जावती भएर यौन क्रीडाका लागि तयार भइ सुनिएको थियो। म बेसन छेउमा उठो अड्याएर उभिएसेको थिएँ। ऊ आएर मेरो दुई खुट्टाको काप आफ्नो शरीरलाई घुसाउँदै सामुन्ने भएर मलाई हेर्न थाले। उसको अनुहारमा के थियो त्यसको बयान गरी साध्य छैन। ऊ सुस्त सुस्त मलाई डुबाउने पोखरी खन्दै थिए। संवादको सिलसिला जारी राख्दै उसले मस्किएर सानो आवाजमा भने, के हुन्छ नि त्यो मसाज क्रिम प्रयोग गरेपछि? उसको उत्सुकता मानव भर्खर बानी पर्दै गरेकी यो थिए जसको थित मरेको छैन। मैले थोरै झुकेर उसको अनुहारको नजिक आफ्नो अनुहार पुर्याएँ अनि नाक जुताउँदै भने, मजबुती मिल्छ। छि, नचरो तिमी। उसको आवाज सासमा सम्माहित हुँदै थियो। मैले उसको चुच्चो चुँडोको तल्लो भागमा आफ्ना ओठ डुलाएँ। मेरा ओठ त्यहाँ डुलिरहँदा उसको चुँडो ठाडो पर्यो। त्यो उसको आमन्त्रण थियो। म उसको मुलायम घाँटीमा खेल्न थालेँ। ऊ समाहित हुँदै थिए। त्यसै बेला हलमा उसको फोन बज्यो, तर राउदाले वास्तै गरिन। हामी एकअर्काका कपडासँग जोरी खोज्न थालिसकेका थियौँ। दोस्रो पटक पनि उसको फोन बज्यो। मन नलागी नलागी मबाट छुट्टिएर हलमा गएर उसले फोन रिसिभ गरे। म ठाउँको ठाउँ बसेर सुनिरहेँ। ऊ बोली, के रे, हो र, ल म आइहालेँ। ऊ फोनमा बोलिसकेर पुनः किचनमा गए। उसको शरीरमा पलाएका यौन क्रीडाभाव हराएको थियो। उसले भने, अपरझट काम आइलाग्यो, म जान्छु ल, केही समस्या?
त्यस्तो केही होइन, एकजनालाई नभेटी नहुने भयो, त्यो पनि अहिले नै। मैले जिस्किँदै भने मलाई आधा काँडा उमारेरै जान्छौ त। ऊ जिस्किन पनि चाहेन, मलाई अँगालेर एकपटक ओठमा चुम्बन गरी अनि बिदा भए। एक दिन इस्माइलले मलाई आफ्नो क्याबिनमा बोलाए। मदेखि बेखुस भइरहेका इस्माइल त्यो दिन पनि खुसी देखिएका थिएन। उनले मलाई बस्न आग्रह गर्दै सोधे, एउटा कुरा भन तालो। के कुरा सर? तिम्रो र चालिसेको सम्बन्ध कस्तो थियो? राम्रै थियो सर। इस्माइलको प्रश्नको जवाब फर्काउँदै गर्दा मेरो मन किञ्चित हडबडाउन थाल्यो। त्यतिका दिनपछि अचानक चालिसे दाईको कुरा कसरी निस्क्यो? मैले जिज्ञासा राखेँ, किन र सर, के भयो? मेरो प्रश्न सुनेर उनले भने, हिजो अफिसमा दुईजना पुलिस अफिसर आएका थिए, चालिसेको बारेमा केही सोधखोज गर्दै थिए। उनीहरू चालिसेसँग अरू स्टाफको सम्बन्धको बारेमा पनि सोध्दै थिए, कारण सोद्धा केही बताउन चाहेन। इस्माइलको मुखबाट निस्किएका शब्द मानौ धारिला हतियार हो, जसले मेरो मनमा प्रहार गरिरहेका थिए। उनले आफ्नो टेबलमा राखिएको सानो ग्लोभलाई घुमाउँदै मतिर हेरेर सोधे, के तिमीलाई चालिसेको कुनै त्यस्तो कुरा थाहा छ जुन कुरा मैले भनेको कुराको कारक हुनसक्छ? अकस्मात ममाथि प्रहार भएको त्यो प्रश्नको उत्तर मसँग थियो, जसले मनमा ताण्डव गर्न थालिसकेको थियो। तर मैले भने, छैन सर, त्यस्तो कुनै कुराको जानकारी छैन। हामी एउटै कम्पनीमा काम गर्ने साथी र दुवै नेपाली भएका नाताले केही नजिक थियौँ, तर उनको बारेमा सबै कुरा मलाई थाहा छैन। मेरो कुरा सुनेर उनी किञ्चित निराश थिए कि। निराश भावमै उनले भने, मेरो कम्पनीमा यसरी पुलिस कहिल्यै आएको थिएन। मेरो बिजनेस र व्यक्तिगत प्रतिष्ठामा आजसम्म कसैले औँला उठाउन सकेको छैन। उसले मेरो कम्पनीमा आज आउने कुनै नराम्रो काम पो गर्यो कि? कम्पनीलाई यहाँसम्म ल्याउन मैले रगत पसिना एक गरेको छु। यसको प्रतिष्ठामा आज आउने कुनै कुरा मलाई स्वीकार्य हुने छैन। इस्माइलले यी कुराहरू चालिसे दाईको सन्दर्भमा भनिरहेका थिए, तर मलाई लागिरहेको थियो उनी मलाई सावधान गराइरहेका छन्। कुराको सिलसिला चल्दै थियो। चालिसे दाईको कुरापछि उनी मेरो खस्किँदै गएको पर्फर्मेन्सका बारेमा टिक्का टिप्पणी गर्न थाले। साँच्चै भन्ने हो भने तिम्रो बिग्रदै गरेको पर्फर्मेन्सले मलाई धेरै अप्ठ्यारो पारेको छ हालो। मैले त तिम्रो रिप्लेसमेन्टमा मान्छे राख्ने सोच समेत बनाइसकेको थिएँ, तर फेरि तिम्रो त्यो पुरानो कार्यशैली जसले मलाई आकर्षित गरेको थियो त्यसैले रोकिरहेको छ। अझै पनि त्यो आलोक फर्किन्छ कि भन्ने आशामा छु, जुन आलोकलाई मैले छानेर ल्याएको थिएँ। हेर आलोक, म एक बिजनेसम्यान हो, मलाई लाग्छ तिमी मेरो कुरा बुझ्न सक्छौ, म के चाहन्छु। उनी बोल्दा बोल्दै टक्क रोकिए। म बुझिरहेको थिएँ कि उनी के भन्न चाहन्थे। उनी त्यसपछिका मेरा गल्ती र कामप्रतिको उपेक्षालाई सहन गर्न सक्ने स्थितिमा थिएन। मेरो जागिर नाजुक मोडमा थियो। कुलत छोड्न सकिनँ भने मैले चाँडा नै कुम्लो बाँध्नुपर्छ भन्ने मलाई लागिरहेको थियो। त्यही दिन राति फोनमा अहमदसँग कुराकानी भयो। अर्को दिन उसको विवाह थियो। कुराकै सिलसिलामा मैले अहमदसँग इस्माइलले भनेका कुराहरूमा थप जानकारी लिनका लागि केही कुराहरू खुतल्ने प्रयास गरेँ। अहमद पनि चिन्तित थियो। उसलाई पनि एटोलको प्रहरी चौकीमा बोलाएर जागिर बसाएर साथीहरूको बारेमा सामान्य सोधपुछ गरिएको रहेछ। ऊ निकै चिन्तित थियो। उसले भन्यो, यार, भोलिको विवाह छ, एकातिर प्रहरीले सोधपुछ गरिरहेछ, अर्कोतिर खजाना खोज्नेहरूले फोन गरेर हैरान पारिसके। म मालेमा छैन भन्दा नि सुख छैन। के रे, तैँले अरूलाई पनि बेच्ने गर्थिस्? बेच्ने त होइन यार, मालेमा त जस्तै मनले हार नसक्ने अरू दुई चारजना साथीहरू छन्। उनीहरूको पनि तेरो जस्तै राम्रो जागिर छ, तैँले जस्तै मलाई सहयोग गरिरहन्छन्। तँसँग झगडा त छ, तर म चाहन्न कि उनीहरूले तेरो बारेमा थाहा पाउन्, त्यसैले टाढिरहेको छु। अहमदको कुराले मलाई झनै चिन्तित बनाउँदै लग्यो। ऊ भन्दै गयो, यार आलोक, तँ पनि केयरफुल भएर बस है, केही बेठिक भइरहे जस्तो लाग्छ मलाई। अनि सुन्न, म अब यो फोन चलाउँदिनँ, म तँलाई नयाँ नम्बर पठाइदिन्छु, उपरान्त काम परे त्यही नम्बरमा फोन गरेस्। म झनै चिन्तित भएँ। फोनमा कुरा भइसकेपछि पनि म निकै बेर सोचमग्न भएँ। मलाई कुनै जालोमा फस्दै गइरहेको छु भन्ने लागिरह्यो। एउटा सध्ये मान्छेलाई तोडमोड गर्न कुलतमा झाँकिदिए पुग्ने रहेछ। पहिले युद्धमा शत्रु पक्षका सिपाही र सुराकीहरूलाई पक्रिएर उनीहरूबाट गोप्य सूचना लिनको लागि यस्तो नसा दिइन्थ्यो रे, जसको दुष्प्रभाव अहिले विश्वभरि नै परेको छ। मलाई आफैसँग ग्लानी भयो। म चाहेर पनि छोड्न सकिरहेको छुइनँ, कस्तो व्यवस्था। त्यो रात अहमदले चालिसे दाईका लागि भनेर मलाई खजाना नदिएको भए अनि मलाई चालिसे दाई हराएको चिन्ताले नजकडेको भए, यदि त्यो रात मसँग अरू केही खिल्लीचुड भएको भए, या त त्यो रात भिलिङ्गिलिङ नै नगएको भए, सायद म नसामा फस्ने थिइनँ। म
म पुरानै आलोक भएर आफ्नो क्यारियरको शिखर चुम्न चाहन्थेँ, तर सकिरहेको थिइनँ। म कतै अल्झिरहेको थिएँ, म उड्न खोजिरहेको थिएँ, तर कुलतको साङ्लोमा बाँधिएको पत्तै पाइन छु, जुन साङ्लो खोल्न मेरो लागि असम्भव प्राय हुँदै थियो। मलाई आफैसँग रिस उठ्न थाल्यो। सेप्टेम्बरको तेस्रो शुक्रबारको दिन राउदा आफ्ना ठुला ठुला निला आँखामा रगत उमालेर रातो पार्दै मेरो अघि उभिएकी थिए। बाहिर जोड जोडले छड्के झरी पर्न सुरु गरेको थियो। बाल्कनी बाछिटाले कब्जा गर्यो। बाथरुमको ढोका खुल्लै राखेर म धुवाको मुस्लो उडाइरहेको थिएँ। ग्रोसरी गएर फर्किँदा मूल ढोका लक गर्न बिर्सेको रहेछु। मेरो अनुहारको सामु लागिरहेको धुवाको पर्दामा राउदा ठिङ्ग उभिएर आफ्ना निला आँखालाई राता बनाउँदै मलाई हेरिरहेकी थिए। मलाई हेर्दा हेर्दा उसका आँखाबाट म प्रतिको विश्वास र मसँग जोडिएका उसका सपना बग्न थाले। कहिले नरित्तिने आँसुमा बगेर एकैछिनमा म प्रतिको उसको प्रेम रित्तिँदै जाँदै थियो। म उसको सामु हातमा अफिमको चोप लगाएर उभिएको थिएँ, तर त्यो आगोले अफिम होइन हाम्रो प्रेमलाई डढाएर खरानी बनाउँदै थियो। कोठा पुरै अफिमको गन्धले भरिएको थियो। भुस्स परेको अरबिदारी, जिङरिङ्ग कपाल, नसामा लट्ठिएका रात आँखा, हातमा सल्किरहेको जीवन डराउने आगो अनि म राउदाको सामु खडा थिएँ। मेरो जुन रूपलाई उसले कहिले पनि स्वीकार गर्नेवाला थिएन, मलाई त्यही रूपमा देख्दा ऊ एकाकी भयभीत हुन थाले। आँखासँगै उसको पुरै अनुहार हुन थाल्यो। मेरो अँगालोमा लुटुपुटु पर्ने राउदा एकाएक मसँग डराउन थाल्यो। मेरो औँलाको कापबाट पुताइरहेको धुवाँ त्यो केवल अफिमको धुवाँ मात्र थिएन, त्यो त राउदा र मेरो सम्बन्धको जलिरहेको चिताबाट आएको मेरो अन्धकार भविष्य थियो। एउटा प्रेम कहानीको दुःखद अन्त्य हुँदै थियो, तर त्यहाँ प्रेमी प्रेमिकाको मुखबाट एक शब्द पनि निस्किएको थिएन। ऊ जहाँको त्यहीँ उभिएकी थिए, तर लाग्न थाल्यो ऊ यति टाढा छ कि म जिन्दगीभर हिँड्दा पनि भेट्न सक्दिनँ। मसँग बोल्ने कुनै शब्द नै थिएन। म त रङ्गेहाल पक्राउ परिसकेको थिएँ। राउदा, मेरो ओठले कामदै उसको नाम उच्चारण गरे। सायद मेरो त्यो मधुर आवाज उसको लागि काँडा भयो। उसले बरार आँसु झार्दै चिच्याएर भने, नलियो अब मेरो नाम, नबोल मसँग, आखिर जिन्दगीभरि निको नहुने घाउ बनाएरै छाड्यो, बन्द गर अब नाटक, पर्दा खसिसक्यो। उसको क्रन्दनमा भरिएको रिस अघि असरलर पोखिएको थियो। एक कदम अगाडि बढाएर मैले पोखिएको रिसमा टेक्दै भने, राउदा। अगाडि बढेको खुट्टो भुइँमा राख्न नपाउँदै राउदा एक कदम पछाडि सरे, मानौ म सिकारी ऊ शिकार। म अगाडि बढ्दै गएँ, ऊ पछाडि सर्दै गएँ। म रोक्न चाहन्थेँ उसलाई, त्यसैले हात उठाएर राउदा पर्ख भन्न खोजिरहेको थिएँ। तर जब उसलाई रोक्न मेरो हात उठ्यो, उनलाको कापबाट उताइरहेको अफिमको धुवाँले भनिरहेको थियो, जा राउदा जा, सधैँकै लागि दूर जा। ऊ विचलित र चरम दुखी भएर छिटो छिटो पाइला सर्न थाले। म रोकिएँ, ऊ फर्किएर ढोकातिर दगुरी। ऊ गई, तर जहाँ जहाँ जाँदै उसको आवाज आयो, आई विल नेभर सी यु अगेन। मलाई थाहा थियो कुनै न कुनै दिन जिन्दगीको यो मोडमा उभ्रिनै पर्छ। झुटको स्तम्भमा प्रेमको महल खडा हुनै सक्दैन। राउदा बिनाको जिन्दगी के जिन्दगी जस्तो होला त? मलाई थाहा थियो म मन्द बीज सेवन गरिरहेको थिएँ, जसले राउदाको म प्रतिको प्रेमको हत्या गर्यो। जिन्दगीमा धेरै खुसीमा पर्दा लगायो, कता मोडिएला त जीवन, मलाई नै अन्यल बनायो। राउदाको अनपेक्षित उपस्थितिले मेरो वैशालु सपनाको बगैँचामा आगो लगायो। सुन्दर फुलका बिरुवाहरू जल्न थाले। मैले पानी हालेर त्यो आगो निभाउन सकिनँ, किनकि मेरो हातमा पानी थिएन, मेरो हातमा त मट्टी तेल थियो। म पुवाल परेको डुङ्गामा यात्रा गरिरहेको थिएँ, तर मेरो सपना भने राउदासँग लामो यात्रा तय गर्ने थियो, जसको तालमेल मिलेन र डुङ्गा मझधारमै डुब्यो। जिन्दगीको त्यो मोडमा उभिएर म जुन परिस्थितिको सामना गरिरहेको थिएँ, त्यसको पूर्वानुमान भने गरिसकेको थियो। मेरो अन्तर्मनको सानो पाटो सजग पनि थियो, उसले बारम्बार सावधान पनि गराएको, तर मेरो मनको ठुलो पाटोले सुनेन। वर्तमानको क्षणिक आनन्द प्राप्तिमा नै ऊ लिन भयो, जसकारण भविष्य धरापमा पर्दै गयो। म डालीबाट कोपिला चुडेर हत्केलामा फुल फुलाउन खोजिरहेको थिएँ। म पुरै गहिराईमा डुबिसकेको थिइनँ। खुट्टा टेक्दा मात्र हुन्थ्यो, तर खुट्टै लागेनन्। मैले मनलाई सम्झाएर नसा छोडेर सुन्दर भविष्य र माया रोज्न सकिनँ, चाहेर पनि सकिनँ। हार निर्धक्कै हुँदो रहेछ, किनकि मेरो मनको त्यो पाटो कमजोर थियो। म कुनै मान्छे बच्चीको पन्जामा परेर तडपिरहेको निर्दोष बचेरो के नै गर्न सक्थेन। आदतले आँखामा धुवाको पर्दा खडा गरेको दिनदेखि मेरो जीवन ओह्रालो लाग्दै गयो।
मेरो क्यारियर बर्बादीको भिरमा उभिएर आम फाल्न खोजिरहेको थियो। प्रीतिको बगैँचामा त डढेलो लागिहाल्यो। बिस्तारै जीवन धुम चक्रको उमरीमा रुमलिँदै गयो। मेरो अन्तर्मनको सानो पाटो सजग पनि थियो, उसले बारम्बार सावधान पनि गराएको, तर मेरो मनको ठुलो पाटोले सुनेन। वर्तमानको क्षणिक आनन्द प्राप्तिमा नै उल्लीन भयो, जसकारण भविष्य धरापमा पर्दै गयो। म डालीबाट कोपिला चुडेर हत्केलामा फुल फुलाउन खोजिरहेको थिएँ। म पुरै गहिराईमा डुबिसकेको थिइनँ। खुट्टा टेक्दा मात्र हुन्थ्यो, तर खुट्टै लागेन। मैले मनलाई सम्झाएर नसा छोडेर सुन्दर भविष्य र माया रोज्न सकिनँ, चाहेर पनि सकिनँ। हार निर्धाकै हुँदो रहेछ, किनकि मेरो मनको त्यो पाटो कमजोर थियो। म कुनै मांसभन्सीको पच्छामा तडपिरहेको निर्दोष पिचर केही नै गर्न सक्दैन। आदतले आँखामा धुवाको पर्दा खडा गरेको दिनदेखि मेरो जीवन ओह्रालो लाग्दै गयो। मेरो क्यारियर बर्बादीको भिरमा उभिएर हाम फाल्न खोजिरहेको थियो। प्रीतिको बगैँचा त डढेलो लागिहाल्यो। बिस्तारै जीवन धुमचक्रको भूमिरीमा रुलनिँदै गयो। मलाई मभित्रको मको याद आउन थाल्यो, जसको जिन्दगीमा बाँसको तामा हुर्किए जस्तै गरी खुसी र सफलताका तामाहरू हुर्किँदै गइरहेका थिए। मलाई मेरो पुरानै मको याद आउन थाल्यो, तर मभित्रको त्यो म कमजोर भइसकेको थियो। जरामा काँचो गोबर परेर जरैदेखि कुहिएर मर्दै जान थाल्यो कुनै बिरुवा जस्तै। त्यो विषालु नसाको खुराकले मलाई दिन प्रतिदिन भित्रभित्रै मार्दै गइरहेको थियो। आफ्नै खराब आदतको दास बनेर जिन्दगी जिउन पनि कष्टकर हुँदो रहेछ। 25 वसन्त पार गरेपछि बल्ल बल्ल छाएको प्रीतको बहार पनि आफ्नै आदतका कारणले गुमाउनु पर्यो। आदतको सामु मेरो केही जोर चलेन, ठुलो ठुलो हेर्नु सिवाय। भविष्यका सुनौलो सपनाहरू भेट्न हिँडेको क्यारियर बाटो बिराएर भेटतिर दगुरेको थियो। मैले रोक्न सकिनँ। छि जिन्दगी, यस्तो पनि के जिन्दगी? दराजको ठुलो सिसामा मैले आफ्नै प्रतिबिम्बलाई हेरेँ। जिन्दगी जस्तै लतालिङ्ग कपाल देखियो, दाह्री उस्तै देखेँ, आँखा लाल लाल, फुङ्ग रङ उडेको अनुहार, एक निरस विवश र लाचार मानव अस्तित्व। बर्बादीकै औलाकै काखमा थियो, भुइँमा पछारेर त्यसलाई पैतालाले कुल्चेर एकछिन दले। प्रतिबिम्बमा देखिएको त्यो मान्छेसँग मलाई एकाएक रिस उठेर आयो। म भुतभुताउन थालेँ। खोइ कहाँ छ, खोइ के छ, केले हानु यसलाई, खोइ खोइ। म कोठाभित्र यता र उता चक्कर लगाउन थालेँ। प्रतिबिम्बमाथि प्रहार गर्नका लागि केही खोजिरहेको थिएँ। त्यो सिसामा देखिएको मान्छेलाई टुक्रा टुक्रा पारेर सिद्धाउन हतियार खोजिरहेको थिएँ। खोज्दा खोज्दै पर्फ्युमको बोतल हात लाग्यो। म हातमा बोतल बोकेर ऐना अगाडि उभिएँ। नसाले मेरो उत्तेजना बढाइरहेको थियो। म ऐनाभित्रको मलाई मार्न तयार भएँ, तर ऊ रत्तिभर डराएको थिएन। ऊ दुश्मन भइसकेको थियो मेरो, अनि म उसको। बोतल उठाएर आफ्नो सम्पूर्ण बल प्रयोग गरेर मैले मेरो प्रतिबिम्बमाथि प्रहार गरेँ। उसले पनि मलाई त्यसरी नै प्रहार गर्यो। एउटा ठुलो आवाज आयो, जसले ल्यायो मेरो विजयको खबर। टुक्रा टुक्रा भएर फुट्यो, झऱ्यो अनि मर्यो मेरो प्रतिबिम्ब, जो मेरै दुश्मन थियो। सिसाका टुक्राहरू भुइँभरि असरल्ल पोखिए। विजयमा एउटा अट्ठास हाँसो निस्क्यो। मैले मार्दिएँ मेरै प्रतिबिम्बलाई, मैले मार्दिएँ मेरै बर्बादी बोकेर उभिएको दुश्मनलाई। म फेरि हाँसेँ विजयको ठुलो हाँसो। हाँस्दा हाँस्दै हात नचाएर एक फन्को घुमेर म छेउको भित्तामा अडेस लागेर उभिएँ, अनि त्यही अट्ठासलाई जारी राख्दै भुइँमा फुटेका सिसाका टुक्राहरूलाई हेर्न थालेँ। ती टुक्राहरूलाई हेर्दा हेर्दै मेरो अट्ठास रोकियो, अनि त्यो 81 पराजयको क्रन्दनमा बदलियो। मलाई लागेको थियो मैले मेरो दुश्मन प्रतिबिम्बलाई मारिदिएँ, तर जब मैले भुइँमा छरिएका सिसाका टुक्राहरूलाई हेरेँ, तब थाहा पाएँ कि मेरो प्रतिबिम्ब त एकबाट अनेक पो भइसकेछ। भुइँभरिका हरेक टुक्रामा मेरो प्रतिबिम्ब देखिन थाल्यो। ती हरेक टुक्रामा देखेको प्रतिबिम्बहरूले अट्ठास गर्न थाले। उनीहरू मेरो बर्बादीको उत्सव मनाउन थाले। मेरो हारमा खुसीका हारहरू गलामा पहिरिए अनि नाच्न थाले मेरै प्रतिबिम्बहरू। मैले अडेस लागेको भित्ताबाट चिप्लिएर थुचुक्क भुइँमा पछारेँ। म मेरो नसाले मलाई अझ उग्र बनाएर मभित्र उत्तेजना भर्दै जान थाल्यो। मेरो जिन्दगीलाई देखेर अठास हाँस्ने यी मेरै प्रतिबिम्बहरूले के ठानेका छन् आफूलाई? के यिनीहरूलाई थाहा छैन कि मसँग एक अन्तिम हतियार बाँकी नै छ? म यिनीहरूको अस्तित्व समाप्त पारिदिन्छु। हो, म समाप्त पारिनेछु सदा सदाका लागि, अनि हाँसुन्न यसरी नै यिनीहरू। यसै पनि अब राउदा बिनाको जिन्दगी जिन्दगी नै कहाँ? अनि दिन प्रतिदिन यो कुलत छोड्न नसकेको पीडामा मर्नुभन्दा एकैचोटि? हो, अब मलाई जिउनु छैन यस्तो जिन्दगी।
मेरो रगतमा बगिरहेको नसाले पनि मलाई उत्तेजित गर्न थाल्यो र मलाई मृत्युतिर तान्दै गयो। म भित्तामा आड लागेर भुइँमा खुट्टा पछारेर बसेको थिएँ। मेरो अगाडि फुटेका सिसाका टुक्राहरू छरपष्ट थिए। मैले एउटा टुक्रा उठाएर देब्रे घुँडा उठाउँदै खुट्टा कुम्चाएर त्यो घुँडामाथि आफ्नो देब्रे हातलाई उत्तन पारेर सुताएँ। जिन्दगी जिउने कुनै अभिलाषा नै बाँकी रहेन। मलाई साँच्चै मर्न मन लाग्यो। गाडीमा लम्बे तान पसारिएको नसालाई छत बिच्छत पारेर रगतको खोलो बगाउन मन लाग्यो। मेरो दाहिने हात जसले समातेको थियो धारिलो सिसाको टुक्रा बिस्तारै त्यो हात उठ्यो र तयार भयो मार हान्न। दाहिने हातले बिस्तारै देब्रे नाडीमा धारिलो सिसाको दबाब सिर्जना गर्न थाल्यो। म रक्सको नसामा एकोरो भएर आफ्नै मृत्युलाई नजिकबाट हेर्न थालेँ। धारिलो सिसाले देब्रे नाडीको छालालाई बिस्तारै छिर्न थाल्यो। नाडीबाट अलिकति रातो रगत निस्किन थाल्यो। नाडीबाट रगत बग्दा मनको सानो भागमा कतै दुखे जस्तो लाग्यो। म एकछिन रोकिएँ तर ड्रग्सले मेरो सोचलाई निरन्तर मृत्युतिर नै आकर्षित गर्दै गएँ। छालाको सतहमै रोकिएको धारिलो सिसालाई मैले नसासमै गाड्न निदो गएर र भयभरको जोड लगाएँ। तर त्यो सिसाले छालाभित्र घुसेर नसा काट्न मानेन। म दारा किट्दै त्यो सिसामा दबाब सिर्जना गर्न थालेँ तर मेरो केही जोर चलेन। ड्रग्सको नसामा अवचेतनको अवस्थामा पुगेको मेरो मस्तिष्कले झस्किँदै भन्यो, मलाई मृत्युको डर पटक्कै छैन, तर यो सिसा किन डरायो? केले रोक्यो हँ? मैले आँखा चिम्म गरेर त्यो निरीह मनदेखि हेरेँ। 26 वर्ष अगाडि मलाई आफ्नो कुमारी छाती खोलेर चुसाउने मेरी काकीको ममतामय अनुहारमा मैले मेरी आमाको अनुहार देखेँ, जसले बुढ्यौलीमा मेरो सहारा खोजिरहेको थियो। बिहे गरेर भित्रिएकै दिन मेरी आमा बन्नुभएकी मेरी काकीलाई सम्झेँ अनि सम्झेँ हत्केलामा फरुवाले उठाएका ठेलाहरू बेचेर मेरो लागि काती कापी किताब किनेर ल्याउने मेरो काकालाई, जसका हत्केलामा रगत सकिँदै गइरहेको छ। म भने प्रवासमा रगत बगाउन गइरहेको छु। मैले सम्झेँ सन्तान वियोगमा बिचल्ली भएर धधरी रोएका ती आमा बुवालाई, जसले आफ्ना सारा सपना थरौटी राखेर आफ्ना सन्तानको सपना किनेका थिए। मैले ज्योतिलाई सम्झेँ, जो निर्धक्क बाँचिरहेकी थिए मेरो जिन्दगीको सुरक्षा गर्ने दाई छ भनेर। मैले भाइलाई सम्झेँ, मेरो भाइलाई, ऊ मेरै गोडामा लुटपुटिन्छ, मेरा हरेक सपना पुरा गरिदिने दाई छ भनेर। मैले यस्तो दृश्य देखेँ जहाँ मेरी काकी मूर्छित भएर मेरो लासमा आफ्नो सास अड्काइरहनु भएको छ। मैले देखेँ मेरो मृत्यु पश्चातको मेरो परिवारको बिल्लीबाट। नसा रेट्नलाई छालासँग सङ्घर्ष गरिरहेको सिसा अचानक मेरो हातबाट उत्तिर भुइँमा झऱ्यो। मलाई यी सब चिजहरूले रोके। जिम्मेवारी बोधले मेरो जिन्दगी मलाई नै फिर्ता गरिदियो। म आँसु पुस्दै उठेँ अनि फेरि चोइटिएर छेदबिच्छेद भएका ती सिसाको टुक्रामा हेरेँ। मेरो प्रतिबिम्ब शान्त भइसकेको थियो। एउटा प्रतिबिम्बले मतिर हेरेर भन्यो, शिरमा पीडाको पहाडै खसे पनि तैँले जिउनुपर्छ आलोक, जीवनलाई मूल्यहीन नटान, यो त अनमोल छ। मेरो मनमा एकाएक आत्मबल आयो। अब म कदापि आत्महत्याको प्रयास गर्ने छैन, म यो कुलतकै विरुद्ध लड्नेछु। राउदालाई पुनः जिन्दगीमा फर्काउने कोसिस गर्नेछु। यदि म यो कुलतको लतबाट उम्किन सकिनँ भने अनि राउदालाई पाइनँ भने जिन्दगीलाई जोगाइराख्नेछु। अर्को दिन शनिबार बिहान भयभरको हिम्मत जुटाएर मैले राउदालाई फोन लगाएँ, तर उसको फोन बिजी आयो र आइरह्यो। दिउँसो अफिसमा पनि आफूलाई कामतिर केन्द्रित गर्ने कोसिस गरिरहेँ। मलाई धेरै गाह्रो भइरहेको थियो तर पनि मनको भेलबाडीलाई थाम्न कोसिस गरिरहेँ। साँझ कोठामा फर्किँदा मलाई खजानाको तलतल लाग्यो। आफूलाई अन्य कुरामा व्यस्त राखेर त्यो तलतल टार्ने कोसिस गरेँ। टिभी खोलेर ध्यानलाई केही बेर मेसी र रोनाल्डोको फुटबलमा लगाएँ। किचनमा बसेर खाना पकाउँदै अरू केही समय व्यतीत गरेँ। यद्यपि खजानाको तलतल भने जारी नै थियो, तर म त्यसलाई टाढिरहेको थिएँ। साँझ ढल्केर रात पलाउन थाल्यो। बाहिर झरी पर्न सुरु भयो। झरीले मलाई राउदाको याद दिलायो। खाना खाएर म बिस्तारामा पल्टिएँ। फेरि खजाना लुट्ने इच्छाले तीव्र दबाव दिन थाल्यो। मैले ओछ्यानमा मडारिएर आलटाल गरिरहेँ। मलाई थाहा थियो अकस्मात लत छोड्न सकिँदैन, तर म त्यसको बेनिफिट अफ डाउटमा टेकेर कुनै पनि हालतमा मेरो आदतलाई सहुलियत दिन चाहन्नथेँ। आदतको गुलाम भनेको मेरो मन पनि त तडपियोस्, हेरौँ न कस्तो हुन्छ। रात छिप्पिसकेको थियो। मेरो आँखामा निद्रा आउनै मानिरहेको थिएन। खजानाको प्राप्तिको लागि आदतको गुलाम भनेको मेरो मन तडपिँदै गइरहेको थियो। केही सिप नचलेपछि उठेर पानी पिएँ, जुस पनि पिएँ अनि बालकनीमा गएर चुरोटसम्म पिएँ, तर खजाना लुट्नतिर लागेन। रात झनै छिप्पिँदै गयो। निद्रा मदेखि रुष्ट भएर कतै टाढा भागिरहेको थियो। म कोल्टे फेर्दै बिस्तारा माडिरहेको थिएँ। जति जति रात छिप्पिँदै जान्थ्यो उति उति तडपन भइरहेको थियो।
बिहानको 3 बजेसम्म म छटपिँदै शरीरलाई उल्टाइ पुल्टाइ गरिरहेको थिएँ। अघिल्लो दिनको दुर्घटनादेखि त्यति बेलासम्म त मैले आफूलाई रोकेकै हो। मनको सानो पाटो जो मेरो पक्षमा थियो उसले ढाडस पनि दियो। रगतले भने नसा नै खोजिरहेको थियो। मेरो मनभित्र बाधा आउन थाल्यो। एक मन भन्थ्यो, थोरै मात्रामा प्रयोग गर्छु नि, बिस्तारै बिस्तारै म चिजलाई जसरी पढ्ने छोड्नेछु। एकैचोटि त गाह्रो हुन्छ नि। अर्को मनले असहमति जनाउनै सकेन, ठिकै छ नि त, थोरै प्रयोग गर, तर तैँले अब अलिअलि गर्दै छोड्नुपर्छ नि। बिहानको 3:30 बजेतिर मैले थोरै मात्रामा रगतको लागि खजाना पठाइदिएँ। बदलामा उसले केही बेर मलाई निन्द्रा पठाइदिएँ। आइतबार पनि मैले आफूलाई नियन्त्रण गर्दै अफिसमै काममा व्यस्त राख्ने कोसिस गरेँ। कम्प्युटरमा बसेर समाचारहरू पढ्न थालेँ। नयाँ सूचना पनि प्राप्त भयो, त्यही दिन नेपालमा नयाँ संविधान जारी हुँदै रहेछ। मलाई त हाम्रा नेताहरूले संविधान जारी गर्लान् भन्ने नै लागेको थिएन। जे होस्, देशको सङ्कटकालीन अवस्था टर्ने भयो। मनमा खुसी लाग्यो। केही असन्तुष्ट पक्षहरूले विरोध पनि गरिरहेका रहेछ। म राजनीतिका बारेमा त्यति जानकार थिइनँ, तैपनि असन्तुष्ट पक्षहरूलाई पनि समेटेको भए अझ सुनमा सुगन्ध हुने थियो भन्ने लाग्यो। व्यक्तिगत स्वार्थ, भ्रष्टाचार, विदेशीको दलाली जस्ता कुकर्ममा फँसेका हाम्रा नेताहरूले संविधान जारी गरे, त्यो नै ठूलो कुरा हो भन्ने लाग्यो। गर्दा त सम्भव हुँदो रहेछ नि। यो कुराले मलाई पनि केही आशावादी बनायो। आफ्नो आदत विरुद्धको लडाइँमा मेरो जित असम्भव प्राय लागिरहेको थियो। आशा नै नगरेका नेताहरूले त संविधान बनाएर जारी गरे भने यदि म पनि कटिबद्ध भएर निरन्तर लाग्यो भने पक्कै जित हासिल गर्न सक्छु। म सुध्रिनेछु अनि गुमिसकेको प्रेम पनि पुनः पाउनेछु। मेरो मनमा सकारात्मक सोच आयो। आफूले आफैलाई हौसला प्रदान गर्दै आफ्नै आदत विरुद्धको लडाइँमा हिम्मत नहार्न मनलाई आग्रह गरे। दिउँसो गरेको प्रतिबद्धता सास पर्दै जाँदा कमजोर हुँदै गयो। नियमित खजाना लुट्ने समयमा मन चुलबुल चुलबुल गर्न थालिहाल्यो। तैपनि म सजिलै आत्मसमर्पण गर्नेवाला थिइनँ। मनलाई थुम्थुमाउने प्रयत्न गरिरहेँ। रातको 11 बजेसम्म त मन थामेर बसेँ, तर त्यसपछि मेरो मनको ठुलो पाटोले इमोसनल ब्ल्याकमेल गर्न थाले। मैले उसको भावनात्मक पुकारलाई अनदेखा गर्न सकिनँ। आखिर त्यो त त्यो पनि मेरो आफ्नै मन, खराब नै छै, तर आफ्नो भन्नु त आफ्नै हुन्छ नि। यद्यपि अर्को पटक कडा रूपमा प्रस्तुत हुने मनसाले साबिकको मात्रामा कमी ल्याउँदै मैले थोरै खजाना लुटेँ। त्यो रात खजाना लुटेपछि राउदालाई माया गर्ने मन जुन हदसम्म पनि जानको लागि तयार थियो। मेरो आदतबाट मलाई छुटाउनेतिर नलागे हरभर ती राउदाका यादहरू ओसर्न थाले। यादहरूकै बिचमा मैले राउदालाई फोन गरेँ तर बिजी भए। म्यासेज लेखेँ, मृत्युदण्डको सजाय सुनाएको कैदीको पनि एक आखिरी इच्छा सोधिन्छ कि तिमी मलाई एकपटक आफ्नो सफाई दिने मौका पनि दिनौ, कि मलाई सुध्रिने मौका दिनौ राउदा। मायाको यात्रामा एकअर्काको हात समाएर हिँड्दा हिँड्दै म बाटो बिराएर खाडलमा खस्छु, कि तिमी मलाई आफ्नो हातको सहारा दिएर यो खाडलबाट उठाउन मद्दत गर्दिनौ, कि मलाई सही बाटोमा फर्काउन मद्दत गर्न सक्दिनौ। मेरो आदतप्रतिको घृणाको प्रकार मेरो मायाको बोटभन्दा अग्लो भएकै हो त। मेरो म्यासेजको कुनै जवाब आएन। सायद घर्किँदै जाँदा मनमा उसको यादको घना जङ्गल नै बन्यो। त्यो रात पनि मन निदाउन सकिनँ। भोलिपल्ट पनि दिनभरि राउदाको याद आइरह्यो। कहाँ जाउँ, कसलाई खोज्न, न बस्ने घर थाहा थियो, न त उसका आफन्त नै कोही चिनेको थियो, न कहिले उसले मलाई आफ्नो घरमा निम्ता गरे, न त मैले नै जाने चेष्टा गरेँ। मसँग उसलाई फोन गर्नु र म्यासेज पठाउनुको अर्को कुनै विकल्प थिएन। उसले म्यासेज हेरेकी थिएन तर कुनै प्रतिक्रिया जनाएकी थिएन। घरिघरि डर पनि लाग्न थाल्यो। मेरो कुरूप हालत देखेर उसले कतै आफ्नै जिन्दगीसँग खेलबाड त गरिन, तर त्यति काटर केटी पनि होइन। घरिघरि त सबै घटना एउटा नराम्रो सपना जस्तो पनि लाग्थ्यो। त्यो रात पनि त्यसरी नै बित्यो। म्यासेज त कति पठाएँ कति, उसले गरिरहेको व्यवस्थाले मलाई विचलित बनाउन थाले। एकपटकका लागि मात्र भए पनि म उसलाई भेट्न चाहन्थेँ। म उसलाई मेरो प्रेम र मेरो आदतका बारेमा बताउन चाहन्थेँ कि ती दुई नितान्त फरक कुरा हुन्। म मेरो आदतको दलदलबाट उम्किने प्रयास गरिरहेको थिएँ, जसका लागि राउदाको साथ जरुरी थियो। मलाई उसको प्रेमले त्यो भासबाट निकाल्न सक्छ भन्ने विश्वास थियो। जे नहुनु त भइगयो, विगतलाई बदल्न सकिनँ, तर वर्तमानमा उभिएर भविष्य बदल्न भने सकिन्छ, जसका लागि मलाई उसको आड र भरोसाको खाँचो थियो। आफ्नै जिन्दगीदेखि निराश र बर्बाद हुँदै गइरहेको अवस्थामा उसको मायाको अधुरो किरणले मलाई सहारा दिन सक्थ्यो। यदि मेरो ठाउँमा राउदा हुन्थे भने म उसलाई बर्बादीमै छोडेर हिँड्न सक्दिनँ थिएँ, किनकि म उसलाई प्रेम गर्थेँ। कि राउदाले मसँग प्रेम गरिन् त, उसले किन मलाई सुधार्ने कोसिस गरिन्? लाग्यो उसको प्रेममा स्वार्थ मिसिएको थियो। उसको माया, विश्वास र सबै कुराहरू झुटा रहेछ। ऊ प्रेमलाई सुख र प्राप्तिको साधन मात्र मान्दिरहेछ।
उसको छातीभित्र मेरो जस्तो मन रहेनछ। नत्र त मेरो जस्तै सोचाइ आउनु पर्यो नि। रात रौदाका घना यादहरूमा बित्दै गयो। अघिल्लो दिनदेखिका अनिदाका निदाउन कोसिस गरिरहे, तर राउदाको यादले परेला जोड्नै दिएन। शरीर पल्टिरह्यो, उसका यादहरू जोरी खोजिरहे। तन्द्रामै मैले मोबाइल उठाएँ। म्यासेज देखेर झसङ्गै भएको थिएँ, तर धिरागोको कुनै अफर रहेछ। म नसामा पुरै लट्टिएको थिएँ। राउदाको प्रेम र खजानाको नसा बाहेक पनि मलाई अरू केही भइरहेको थियो। केही महिनादेखि मैले धेरै कुराहरू बिर्सिन थालेका थिएँ। आँखा नजानुपर्ने ठाउँमा गइरहेका हुन्थे। धेरै कुरा गरिसकेपछि गरे कि गरिनँ भन्ने दुविधामा हुन्थे। नबजेको फोनको रिङ बजिरहे जस्तो लाग्थ्यो। यसको मतलब कानले पनि आफ्नो काम सही ढङ्गले गरिरहेका थिएन। आफूलाई कसैले हेऱ्यो भन्ने अनावश्यक रूपको मनले शङ्का जन्माउन थाल्थ्यो। यस्तो लाग्थ्यो कि मेरो र दुनियाँको तालमेल मिलिरहेको छैन। एकपटक मैले मेरो नयाँ टुथब्रस ल्याएपछि पुरानोलाई तुरुन्तै फोहोर फाल्ने भाँडामा फाल्न लागेको थिएँ। मलाई लाग्यो यतिका समयसम्म मेरो दाँत सफा गर्न मद्दत गरेको यो ब्रसलाई एकपटक धन्यवाद पनि नभनी कसरी फाल्नु। यसले त आफ्नो जीवन मेरो लागि समर्पण गरेको छ। मलाई लाग्यो यो ब्रसले पनि सुन्न र बुझ्न सक्छ, बोल्न मात्र सक्दैन। त्यसैले मैले उसको सहयोगको लागि धन्यवाद दिएँ, सुस्तरी डस्टबिनमा राखेँ। यो त एउटा उदाहरण मात्र हो, यस्ता धेरै घटना घटेका छन्। के सोच्दा सोच्दै फेरि मन फर्केर राउदातिरै गयो। लाग्यो राउदाले पनि मलाई थोत्रो भएको टुथब्रसलाई व्यवस्था गरेर मिल्काए जसै गरी मिलाएको। मङ्गलबार दिउँसो मलाई दुई रातको अनिदोले बिरामी नै पार्ला जस्तो भयो। त्यो दिन इस्माइल अफिस आएका थिएन, त्यसैले म चाँडै निस्केँ। निस्केर पनि मेरो जाने ठाउँ त्यो कोठा बाहेक कहाँ थियो र, जुन मलाई पीडा पीडा भरिएको कालो गुफा जस्तो लाग्न थालेको थियो। कोठामा पुगेर अहमदलाई फोन लगाएँ। उसको फोन स्विच अफ आयो। मैले त उसलाई बिहेको दिनसमेत फोन गर्न बिर्सिएको। फुटेको ऐनामा टुट्दै गरेको अनुहार हेरेर म हाँस्न थालेँ। ममा विकसित हुँदै गएको भुल्ने बानीको कारक पनि खजाना नै हुनुपर्छ, तर भुल्न नचाहेको कुरा भुलिन्छ, चाहेको कुरा किन भुलिँदैन। म राउदासँगको प्रेमको पुरै अध्याय भुल्न चाहन्छु, हिँडीको मृत्युको कारण पनि भुल्न चाहन्छु, तर म जे चाहन्न त्यही किन हुन्छ। अहमदले पक्कै सिम फेर्ला, तर उसले मलाई नयाँ नम्बर पठाइदिन्छु भनेको थियो, किन पठाएन। सोचेँ ऊ पनि त बिचरा म जस्तै हो नि, भुल्यो होला। घुमिफिरि रुम्जाटार भन्ने चाहिँ मन फेरि राउदातिरै फर्कियो। यता सोच्यो उता सोच्यो, फेरि फर्किएर राउदाकै बारेमा सोच्यो। फेरि यता सोच्यो उता सोच्यो अनि फेरि राउदाकै बारेमा सोच्यो। केही दिनदेखि राउदा फर्किन्छ भन्ने आशा पनि फितलो हुँदै जान थालेको थियो। उसको फोन जति बेला पनि बिजी नै आउँथ्यो, सायद त्यस्तै बनाएर राखेकी थिएँ। म्यासेज त कति गरेँ त्यसको हिसाब नै छैन। घरि लाग्थ्यो मैले मोबाइलमा टाइप नै गरेको छैन। बन्द स्क्रिनमा मेरा औँलाहरू त्यत्तिकै चलिरहेका छन् र मलाई म्यासेज टाइप गरेर पठाइरहे जस्तो लागिरहेको छ। घरि लाग्थ्यो त्यो दिन राउदा आएकी थिइन्, जति बेला मैले धुवाँ उडाइरहेको थिएँ। आफ्नै सोचमा हाँसो लाग्यो, सब बकवास। मङ्गलहर पनि राम्रोसँग निद्रा परेन। राउदा मानौ मेरी सपनाकी प्रेमिका, जसलाई म विपनामा खोजिरहेको थिएँ। बुधबार दिउँसो अफिसमा काम गर्ने झाँका नै थिएन, तर पनि आफूलाई व्यस्त देखाउन व्यस्त थिए। इन्टरनेटमा आँखा डुलाउँदै जाँदा एउटा समाचार पढेँ। नेपालमा त भारतले नाकाबन्दी पो लगाएको रहेछ। देशको बारेमा त म पुरै बेखबर रहेछु। खजाना र प्रेमको नसाको बुमरीमा जो परेको थिएँ। समाचारले मनमा नराम्रो लाग्यो। नाकाबन्दीको बारेमा धेरै टिका टिप्पणीहरू आएका थिए। राजनीतिक ज्ञाता नभए पनि मलाई यति त थाहा थियो कि भारतले नेपाललाई वास्तवमा एउटा असल छिमेकीको आँखाले कहिले हेरेन। उसले हाम्रा सम्पदामाथि गिद्ध दृष्टि मात्र लगाइरह्यो, अघोषित उपनिवेश लाद्न खोजिरह्यो। आवरण असन्तुष्ट दल देखिए पनि नाकाबन्दी भारतले नै लगाएको, तर किन? यसमा पनि धेरै टिका टिप्पणीहरू आएका थिए। देशले भर्खरै भूकम्पको कह झेलेको थियो, त्यसमाथि नाकाबन्दी थपिएछ। पाएकै हो देशले घाउमा नुनचुक छर्ने असल छिमेकी। मेरोभन्दा ठुलो पीडा देशमा परेको रहेछ। फेरि यस्तो सोचाए, देशको पीडा त हामी 3 करोड नेपालीले बाँडेर नै सहला, तर मेरो पीडा त नितान्त मैले एक्लै सहन गर्न परिरहेको छ। राउदाले गरिरहेको व्यवस्थाले म अब यस्तो हालतमा पुगिसकेको थिएँ कि स्कुटर समातेर गल्ली गल्ली चार्दै खोज्नु उसलाई। मालेमा एउटै मान्छे दिनमा 2-3 पटक आम्ने सामने परिरहेको हुन्छ, कसो नभेटौँला र। अझ मलाई ऊ हेन्ड्रु साइडमा बस्छ भन्ने साथ थियो नि। एक मनले भन्यो स्कुटर समातेर दौडिया। मालेका प्रत्येक गल्लीमा राउदा राउदा भन्दै चाह, तर अर्को मनले तुरुन्तै प्रतिवाद गर्यो, होइन हतार नगर, एउटा झिनो आशा बाँकी नै छ। बारम्बार त उल्झनमा उल्झे जस्तै राउदा पनि कुनै समस्यामा उल्झिरहेकी हुनसक्छ, ऊ त्यति निष्ठुरी केटी त होइन।
अर्को दिन आमा बुबाको पुण्यतिथि थियो। एक दिनका लागि अफिसमा बिदा लिएर म साँझ कोठामा गएँ। दुई महिनाको हुँदा आमा र बाबा बेलिडेया मावली मामाहरूको श्राद्धमा जानुभएको थियो। मावल नजिकै भएकाले उहाँहरूले मलाई घरमै हजुरआमासँग छोडेर जानुभयो। महेन्द्र राजमार्गमा पश्चिमबाट आइरहेको एउटा ठुलो ट्रकले मेरो बाबा र आमा दुवैलाई मबाट सदाका लागि छुटायो। मेरी काकी, जो मेरी सानीमा पनि हुन्छ, मेरी आमा बाबाको निधनपछि मेरो पालन पोषण उहाँले नै गर्नुभयो। काकी मेरो रोदनलाई रोक्नका लागि आफ्ना कुमारी छातीमा ममता भरेर दुध पिलाइ नसकेको आफ्नो वृक्षस्थलले मलाई बुलाउने कोसिस गर्नुहुन्थ्यो अरे। म टुहुरो भएर हेपाइमा नपरौँ भनेर काकी नै मेरी आमा हुनुभएको थियो र काकाको पनि पूर्ण सहमति थियो। मेरी काकी र मेरो आमाको अनि बाबा र काकाको पनि उहाँ मिल्दोजुल्दो लाग्छ मलाई। मलाई कहिले म टुहुरो हुँ भन्ने अनुभूति भएन। श्याम श्वेत तस्बिरमा आमा बुवाको अनुहार हेर्छु, ठ्याक्कै काका काकी जस्तै लाग्छ। काका काकीलाई हेर्छु, आमा बाबा जस्तै लाग्छ। त्यसो त मेरो आमा बाबा भन्नु नै मेरी काका काकी नै हुनुहुन्छ, तर पनि म काका काकी नै भनेर बोलाउँछु। काकी नै भन्नुहुन्छ त दिदी भिनाजुको एकमात्र उद्धारकारी होस्। मलाई काकी नै भनेर बोला बाबै, मलाई आमा भनेर बोलाइस् भने तैँले आमालाई के भनेर सम्झिन्छस्? तँलाई मैले मेरो जेठो छोरो नै मानेको छु, तर मैले दिदीको कोखको अधिकार मलाई नदे बाबै। साँझ झलेर रात पलाउन थाले, साथै खजानाको तृष्णा पनि। त्यसमा थपिँदै गयो राउदाको याद। म बाथरुममा निकै बेर सावर खोलेर पानीमा भिजिरहेँ। सावरबाट झरिरहेको पानी झरी जस्तो लाग्यो। झरीले फेरि राउदाकै याद दिलाए। झरी राउदाको याद र नाङ्गो झरीले मलाई डल्फिन आइल्यान्डको याद आए, जहाँ झमझम परेको झरीमा हामीले पहिलोपटक सम्भोग सुखको अनुभव प्राप्त गरेका थियौँ। म राउदासँग बिताएका हरेक पलहरूलाई फ्ल्यासब्याकमा गएर हेर्न थालेँ। म उसको आवाज सुन्न तडपिएँ। जहाँ जहाँ जाँदै उसले म तिम्रो अनुहार कहिले हेर्ने छैन भनेको कुरा पुनः कानमा ठोकियो। मैले आफैलाई प्रश्न गरेँ, के साँच्चै नै राउदा अब कहिले फर्केर आउँदिन त? मनमा झिनो आशा थियो। राउदा आएर भन्छे, आलोक, म तिम्रो हात समाएर साथ दिन तयार छु। अब तिमी यो बर्बादीको भाषबाट बाहिर निस्किनुपर्छ। आऊ, मेरो हात समाऊ अनि बनाऊ मलाई तिम्रो हात। म ड्रग्सको ठाउँ लिन चाहन्छु। लगभग पौने घन्टा बित्दैछ। म पहिलो पटक यति लामो समय सहरमा उभिएँ। मेरो धित मरेकै थिएन। खजाना र राउदाको पनि आवश्यकताको महसुस भइरहेको थियो। राउदा मात्रै भए पनि एउटा सहारा मिल्ने थियो। म कुलतको लत त्याग्न सक्ने थिएँ कि भन्ने लागिरहे। कुलतका विरुद्ध लड्ने आन्दोलन घोषणा भएको दिन भन्दा दोस्रो दिन र दोस्रो भन्दा तेस्रो दिन आन्दोलन दबिँदै गएको थियो। रगतका थोपा थोपाले खजाना मागिरहेका थिए। सायद शरीरको नसा नसामा बग्ने रगतलाई आफ्नो अधीनमा राख्न सक्ने भएकाले त्यस्ता चिजलाई नसा भनिएको होला। रगत खजानाको अभावमा आतिएर उम्लिरहेको थियो। करिब 10 बजेतिर म खजाना लुट्न बाध्य भएँ। खजाना लुटेपछि रगत त शान्त भयो, तर नसाको रमरम र राउदाको व्यवस्थाले दिएको तनाव झन्झनै बढ्दै गयो। एकाएक मलाई उसँग झनक्क रिस उठेर आयो। म भूत भुताउन थालेँ। एउटा हद हुन्छ नि, मेरो गल्ती छ, हो मलाई थाहा छ, मैले माफी मागिरहेको छु, म सुध्रिने प्रयास पनि गर्दैछु, तर यति धेरै इग्नोरेन्स किन? ठिकै छ, ऊ बोल्दिनँ भने म पनि बोल्दिनँ, एउटी प्रेमिका थिए छोडेर गएँ भनेर मन बुझाउँछु। रिसले हो या त खजानाको नसाले शरीर तातिरहेको थियो। त्यही झ्वाकमा मैले उसँगको म्यासेज कन्भर्सेसन डिलिट गरिदिएँ। मेरो धित मरेकै थिएन। उसलाई ब्लक नै हान्दिन मन लागेको थियो, तर सकिनँ। मेरो आत्मबल कमजोर हुँदै गइरहेको थियो, जस्तो कि आफ्नै श्रीमती छोडेर टाढा बसेको पुरुषले यौन आवेगलाई थाम्न नसकेर परस्त्रीसँग यौन सम्पर्क राख्छ। जब उसको यौन आवेग स्खलित हुन्छ, उसलाई आफ्नो श्रीमती याद आउँछ अनि आफैसँग गिल्टी फिल गर्छ। केही समय ऊ आफूलाई सम्हाल्छ। हप्ता बितेपछि फेरि उसलाई यौनको असाध्यै तलतल लाग्छ अनि उही घटना दोहोरिन्छ। स्खलित भएपछि फेरि गिल्टी फिल गर्छ। मेरो हालत पनि त्यस्तै थियो। खजानाको तडबन बढ्दै गएपछि म लुट्न बाध्य हुन्थेँ अनि लुटेपछि गिल्टी फिल हुन्थ्यो। खजाना लुटेपछि निकै बेर बाल्कनीमा बसेर मैले भिलिङ्गिलीतिर आँखा लगाएँ। राउदाको याद बोकेर मनको जहाज त्यतै उडिरहेको थियो। करिब 11:30 बजेतिर डोरबेल बज्यो। डोरबेलको आवाजले मलाई कल्पनाबाट एक्कासी फर्काएर ल्याए। को हुनसक्छ यति राति? राउदा बाहेक मेरो कोठामा यति बेला को आउन सक्ला र? मन एकाएक फुरुङ्ग भयो। हत्तपत्त उठेर ढोका खोले, तर अचम्म, त्यहाँ त कोही पनि थिएन। डोरबेल बजेकै हो, तर कसले बजाए? ढोकामा त कोही छैन। फुरुङ्ग भएको मन एकाएक निराश भयो। म फर्किएर बिस्तारामा पल्टेँ। करिब 15 मिनटपछि फेरि मेरो कानमा डोरबेल बजेको आवाज आयो। त्यसपटक मन फुरुङ्ग भएन।
केही समयदेखि मलाई बेला बेलामा भ्रम भइरहन्थ्यो, त्यसैले म सुतिरहेँ। केही बेरपछि फेरि बज्यो, म सुतिरहेँ। तेस्रो पटक पनि बजेपछि भने उठेर जाँच गर्न लागि भए पनि ढोका उघारेँ। ढोका खोल्न साथ म त आश्चर्यचकित भएँ। ढोका अघि त राउदा उभिरहेकी थिए। एकाएक मरुभूमिमा फुलै फुलको बगैँचा देखियो। आखिरी मेरो मायाले उसलाई तानेरै ल्याइछाडे। त्यसै त्यसै आँखा भरिएर आए, तर शरीरका रौँ भने खुसीले नाचिरहेका थिए। उसले हातमा ल्यापटप ब्याग लिएकी ढोकाको पल्ला बन्द गर्न साथ राउदा हातको ब्याग भुइँमा फ्यात्त फालेर मलाई गमलङ अँगाल हालेर क्वाँ क्वाँ रुन थाल्यो। उसलाई सम्हाल्दै मैले सोफामा बसाएँ। उसको अनुहारले एकैचोटि धेरै कुरा बताउन खोजिरहेका थिए, तर उसको आँसुमा बगेर ती कुराहरूले किनारा भेटाउन सकिरहेका थिएन। केही बेरपछि आफूलाई सम्हालेर राउदाले भने, आम सरी आलोक, तिमीलाई यस्तो कल्पनातीत अवस्थामा देख्दा म आवश्यकताभन्दा धेरै निराशाप्रोत भएछु। तिम्रो त्यो हालत र अवस्थाले एकाएक मेरो सपनाको मल भत्किए जस्तो लाग्यो। त्यसैले आवेगमा मैले तिमीलाई छोड्ने निर्णय लिएँ। म धेरै स्वार्थी भएछु, अझ स्वार्थी भएर उपेक्षा गर्दै गएँ। मलाई आज आएर महसुस भयो कि तिमी जुन हालतबाट गुज्रिरहेका छौ, तिमीलाई त्यो हालतबाट फिर्ता ल्याउनु मेरो कर्तव्य हो। आफूलाई भन्दा बढी तिमीलाई माया गर्ने मान्छे म त्यति बेला मलाई कर्तव्य बोध नै भएन। मलाई आशा थियो तिमी फर्केर आउँछौ अनि मेरो हात समातेर मलाई सहारा दिन्छौ भनेर। म कसम खान्छु राउदा, अबदेखि मेरो हातले त्यो विषालु चिजलाई छुने छैन। यदि तिम्रो साथ पाएँ भने मैले लडाइँमा सहजै जित हासिल गर्न सक्नेछु। तिमीले छोडेर गएपछि मेरो के हालत भएको थियो म कसरी बताऊ? राउदा, तिम्रो आगमनले मलाई नयाँ जीवन प्राप्त भए चाहिँ लागिरहेछ। म बुझ्छु आलोक, के तिमीलाई छोड्नुको पीडा थिएन होला र मलाई? म पनि पल पल रोइरहेको थिएँ। कति पीडादायी थियो तिमीलाई छोड्नु मेरो निर्णय। मेरो मुटुको आधा भाग नै तिमीसँग छुटेको थियो। म उसलाई हेरिरहेको थिएँ। उसले आफ्नो आँखाको आँसु पुछेर मुस्कुराउने प्रयास गर्दै भने, अब तिम्रो नसा भनेको पनि आदत भने पनि मै हुँ आलोक। म बाहेक अर्को कुनै नसा लिने अनुमति छैन तिमीलाई। ऊ मौन भई अनि मैले उसलाई चरप्प अँगालोमा कसेर भने, अब मलाई तिम्रो प्रेमको नसामा यसरी खोलिदियो कि जिन्दगीभर तिमी बाहेक अर्को कुनै नसाले म भित्र प्रवेश नै नपाओस्। मेरो कुरा सुनेर उसले मुस्कुराउँदै आँखा जुदाएर मेरो अनुहारमा आफ्नो ओठलाई स्वतन्त्र छाडिदियो। हृदयबाट प्रेम उल्लासका भावनाहरू उर्लिएर आए। एक हप्ता पनि भएको थिएन उसँग बिछोडीको, तर हिगौँदेखि भेट नभए जस्तो लागेको थियो। केही बेरपछि ऊ मुख धुनको लागि बाथरुम पसे अनि फर्केर आएपछि भने, दराजको सिसा के भएर फुट्यो? ऊ सोफामा बसे अनि मैले उसको हात समाउँदै भने, तिमी गएपछि तिम्रो यादमा तडपिएर झन्डै सिसाले नसा रेटेर आत्महत्या गरिन। मेरो कुरा सुन्ने बित्तिकै उसले मुख धुँदै भने, प्लिज आलोक, मर्ने कुरा नगर। अब म कहिले तिमीलाई छोडेर जाने छैन। हामी एकअर्काको आलिङ्गनमा बाँध्यौँ। केही बेरपछि राउदाले फालेको झोला उठाउँदै भने, आज एउटा क्लाइन्टको प्रोजेक्ट सकेर बुझाउन गएकी थिएँ। उसँग पहिलेदेखि नै सामान्य चिन्जान थियो। कफी पिउँदै गर्दा उसले आफ्नो पुरानो किस्सा सुनाए। जिन्दगीमा कहिलेकाहीँ सानोतिनो कुराले पनि ठुलो महत्त्व राख्दो रहेछ। तिमीलाई थाहा छ आलोक, ऊ पनि पहिले कुलतमा फँसेको रहेछ, तर आज उसले आफूलाई त्यो दलदलबाट निकालेर बिजनेस गरिरहेको छ। म तिम्रो बारेमा सोचिरहेको थिएँ। उसको किस्सा सुनेपछि त झन् आत्मग्लानी नै भयो। भित्रैबाट तिमीलाई भेट्ने तीव्र इच्छा उम्लेर आयो अनि दौडिँदै आए कि। त्यो रात राउदा मसँगै बस्ने भए। धेरै दिनपछि राउदालाई आफ्नो छातीमा टाँसेर म मानसिक, शारीरिक र भावनात्मक रूपले तृप्त भएर निदाउन सकेँ। बिहान 8 बजे काकाको फोनले मेरो निन्द्रा खुल्यो। काकाले आमा बाबाको पुण्यतिथिका बारेमा सम्झाउन फोन गर्नुभएको छ। राउदा गइसकेकी थिए। किचनमा गएर भित्तामा ठोकिएको दराजमा मैनबत्ती भए नभएको चेक गरेँ। हेर्दा हेर्दै खजानामा आँखा गएँ, तर राउदाको पुनरागमनले मैले त्यसलाई खासै चासो लागेन। त्यसलाई फाल्न भने सकिनँ। अहमद आएपछि फिर्ता दिन्छु भन्ने सोचेँ। मन बलियो भएपछि त्यो चिज जहाँ भए पनि केही फरक पर्नेवाला थिएन। राउदाको नजरमा त्यो चिज नपरोस् भनेर मैले त्यसलाई वास बेसिनको तल एउटा कुनामा पुरानो टालोले बेरेर कसैले नभेट्ने गरिराखेको थिएँ। त्यसपछि म किचनबाट फर्केर बाथरुम छिरेँ। नुहाइसकेपछि धोएका चोखा कपडा लगाएँ अनि बिल्डिङबाट तल झलेर आइजिएमएचको बाटोतिर फुल टिपेर ल्याएँ। बसबाट आमा बाबाको सानो श्याम श्वेत फोटो निकालेँ। टेबलमा फोटो राखेँ। फोटोको अगाडि फुलका थुङ्गाहरू राखेँ। मैनबत्ती बालेँ अनि हात जोडेर आमा बाबालाई सम्झेर नमन गरेँ। आमा बाबाको फोटो बाहेक मेरो स्मृतिमा केही थिएन। थिए त अरूले सुनाएका केही किस्साहरू। त्यो दिन दिउँसोसम्म पनि भोक लागेन। दिउँसो एक कप कालो चिया पिएर बेडरुममा पसेर पल्टेँ। पल्टिँदा बित्तिकै म भुसुक्क निदाएछु।
बिउजिँदा दिउँसोको 3 बजेको थियो। उठेर त्यसै कोठामा टहलिरहेको थिएँ, दिमागमा एउटा रोमान्टिक सायरी पुऱ्यो। त्यो रोमान्टिक सायरी राउदालाई समर्पित गर्न मन लाग्यो। टेबलबाट मोबाइल उठाएँ र म्यासेन्जर खोलेँ। अघिल्लो दिन म्यासेज कन्भर्सेसन डिलिट गरेको थिएँ, त्यसैले उसलाई सर्च गर्न थालेँ, तर मैले उसको आइडी भेटिनँ। फेरि खोजेँ, भेटिनँ। मेरो होस नै रहेन, एकाएक चिटचिट पसिना आउन थालेँ। औँलाहरूलाई तलमाथि सारेँ, तर स्थिति उही नै थियो। आखिर के भयो, लाउँदा कसरी हराएँ? म उभिएकै ठाउँबाट थचक्क बसेँ। कन्ट्याक्ट लिस्टमा पनि उसको नाम थिएन। फोनको लगमा उसलाई खोज्न थालेँ, त्यहाँ पनि उसको नाम थिएन। रिजोर्टका क्लाइन्टहरूको नाम थियो, अफिसको ल्यान्डलाइनको नम्बर थियो, घरको थियो, सायद झुक्किएर होला। आफ्नै आइडीलाई डायल गरेको पनि भेट्यो, स्माइललाई डायल गरेको पनि अरूलाई डायल गरेको सबै भेट्यो, तर राउदाको नाम डायल लगबाट डिलिट गरिसकिएको थियो। फेसबुकमा गएर खोजेँ, राउदा नाम गरेका अरू भेटेँ, तर ऊ भेटिनँ। त्यति बेला मलाई यकिन भयो कि उसले मलाई ब्लक गरेछ, मेरो मोबाइलबाट उसका सबै सङ्केतहरू डिलिट गरेछ। मलाई एकाएक ढिङ्गाटा लाग्न थाल्यो। उसको नम्बर सम्झिने कोसिस गरेँ, तर सकिनँ। बिर्सिने बानी जो बढ्दै थियो, नम्बर सम्झेर पनि हुनेवाला केही थिएन। कि त उसले परिवर्तन गरिसके, कि त मलाई ब्लक। उसले एकाएक त्यस्तो अकल्पनीय कदम कसरी उठायो होला? कि अघिल्लो रातको पुनरागमन त्यही उद्देश्य पूर्तिको लागि गरिएको नाटक थियो त? उसलाई मेरो मोबाइलको लक प्याटर्न थाहा थियो, एकपटक उसले देखेको थिए, कुनै सन्देह रहेन। म निदाएको बेला उसले मेरो मोबाइलबाट तलासी गरी र आफ्नो नम्बर डिलिट गरी अनि लकबाट पनि डिलिट गरे। शरीरभरि काँडा उम्रेर आफैलाई खोज्न थालेँ। राउदाले मलाई गहिरो निन्द्रामा पारेर फाइदा उठाएछ। त्यो रातको यौन क्रीडामा उसले मलाई थकित पारेकी थिए, कारण त अर्कै रहेछ। ऊ सफल भएर गइदोके बाद ऊ त हाम्रा सम्बन्धका तमाम प्रमाणहरू नष्ट गर्न पो आएकी रहेछ। मसँग त्यति क्रूर हुनु परे नै के थियो र उसलाई? मैले केही मेसो पाइरहेको थिइनँ। तत्काल उसलाई भेटेर गालामा चड्काएर आखिर किन यो नाटक भनी सोध्न मन लागेको थियो। तर कसरी भेट्नु? ऊ यसरी निस्किएर गए कि मानव ऊ काल्पनिक कथाकी पात्र। राति उसको आमा आँखामा गजबको प्रेमेल तेज थियो। उसले मेरो मनमा कुनै शङ्का नै उत्पन्न हुन दिन। कहाँ गएर खोजौँ म उसलाई? मालेकु गल्लीमा संयोगले भेट हुने सिवाय मसँग अर्को कुनै विकल्प रहेन। मेरो दिमाग अर्धचेतन अवस्थामा पुगेको थियो। अर्धचेतनामै स्कुटर लिएर म हेनुरु साइडतिर दौडेँ। उसले भनेकी थिए हेनुरु साइडमा घर छ भनेर। म हेनुरुमा गल्ली गल्ली घुम्न थालेँ, दोराई तेराई घुमेँ, तर उसलाई कहीँ देखिनँ। त्यस्तो भिडभाड सहरमा कहाँ भेट्नु उसलाई? ऊ किन बसोस् कुनै गल्लीको छेउमा त, कि म उसलाई भेट्न सक्छु? साँझ अबेर कुनै युद्ध हारेर फर्किएको सिपाही जस्तै म कोठामा फर्केँ। शरीरका अङ्ग अङ्ग थकित भएका थिए, तनाव जुङ्गामा ताउ लगाउँदै ममाथि आफ्नो आधिपत्य जमाइरहेको थियो। मलाई अरू केही सुझेन। टालोभित्र लुकाएर राखेको खजानालाई टालोबाट निकालेर चुरुटको खिल्लीमा लोड गरेँ, अनि त्यो खजानालाई फेरि उसै गरी लुकाएर राखेँ। यद्यपि खजाना लुकाउनुको कुनै अर्थ थिएन, धोकेबाज राउदा फर्केर आउनेवाला थिएन। पक्कै उसले मेरो परीक्षा लिएकी होइन। भित्र कतै झिनो आशा भने थियो, तर घटनाहरूले ऊ सधैँका लागि मेरो जीवनबाट बाहिरिएको सङ्केत गरिरहेका थिए। खजानामा आगो लगाएर लामा लामा सर्काहरू तान्न थाले। जति जति सर्काहरू फोक्सोबाट रगत हुँदै मस्तिष्कमा पुग्थे, उति उति तनावबाट राहत मिले जस्तो लाग्थ्यो। एकछिनमा त्यही नसाले राउदाको यादलाई ल्याएर अगाडि उभ्याइदियो, अनि उसको अनुहारमा धोकेबाजको ट्याग पनि लगाइदियो। मलाई यति विवश बनाएर गई कि मसँग नटेक्ने जमिन थियो, नउड्ने पकेटा नै। केवल एउटा शून्यता रह्यो जहाँ उसले छोडेर गएका अमिट यादहरू थिए। बस याद मेटाउन सकिन उसले, बाँकी सबै मेटाएर गए। बाथरुममा खजाना लुटेपछि बालकनीमा बसेर चुरोटका खिल्ली एकपछि अर्को सल्काउँदै गए। फोक्सोलाई जलाएर खरानी पारिदिने मन थियो, त्यसैले जलाउँदै गए। आँखा भिलिङ्गिलीतिर हेरिरहेका थिए जहाँ पहिलोपटक भेटिएको थिए राउदा, अनि सुरुवात भएको थियो हाम्रो प्रेमको। दृश्यहरू उस्तै छन्, भिलिङ्गिली उस्तै छ, डोनी उस्तै छ, आकाश उस्तै छ, समुद्र उस्तै छ, बत्तीहरू उस्तै छन्, तर उस्तै छैन राउदाको प्रेम। वसन्तमा सुरु भएको एउटा प्रेम यात्रामा पूर्ण विराम लागेको छ। प्रेमरथको एउटा पाङ्रै भाँचियो, पुनः मर्मत होला जस्तो लागेन, तर पनि एउटा झिन आशा मनभित्र कतै धिप धिप बलिरहेको थियो। राउदा तेल थप्न आउँछ कि? साँझ 8 बजेतिर बालकनीबाट बेडरुम गए। केही गर्ने इच्छा थिएन, दराजको फुटेको ऐनामा आफूलाई हेरे। लाग्यो मेरो जिन्दगी पनि फुटेर टुक्रा टुक्रा भएको छ। आँखा नसाले रसिला र राता भएका छन्।
बेरुङ्गी अनुहार लट्ट परेको छ। निकै बेरसम्म हेरिरहे आफ्नै चिरिएको प्रतिबिम्ब। अचानक ढोकाको घन्टी बज्यो, म झसङ्ग भएँ। फेरि उत्तिनै खेर आफूलाई सम्हालेँ। यो भ्रम हो भन्ने लाग्यो। दोस्रो पटक पनि ढोकाको घन्टी बज्यो, समयमित भएर त्यो आवाज सुने। भ्रम नभएर साँच्चैको आवाज जस्तो लाग्यो। छिनो आशा जोतियो, आखिर राउदा आइछाडी भन्ने लागेर मन गदगद भयो। राउदा निष्ठुरी हुनै सक्दिन, ऊ बिना म तडपे जस्तै म बिना ऊ पनि तडपिएको रहेछ। टाढा हुन नसकेर एक्कासी शरीरमा स्फूर्ति र मुहारमा चमक आए। म मूल ढोकातिर दौडेँ। ढोकाको बाहिर खुसीको बार प्रतीक्षा गरिरहेको छ। त्यसै त्यसै मन चङ्गा भयो, ओठ पनि चबलाउन थालेँ। मैले हतार हतार ढोकाको पल्ला उघारेँ। जब ढोकाको पल्ला उग्रियो तब कुनै दैवी श्रापले ठाउँको ठाउँ पत्थर जस्तै भयो मेरो शरीर। जिन्दगीमा कहिले महसुस नगरेको भए मेरो अगाडि उभिएको थियो। एकाएक मेरो रक्त सञ्चार रोकिए जस्तो भयो, म तिलमिलाउन थालेँ। ढोका अगाडि त पुलिसको सानो हुलै थियो, एउटाले सानो ह्यान्डिक्याममा भिडियो खिचिरहेको थियो। ढोका उग्रिएपछि पुलिस अफिसरले आफ्नो परिचय पत्र देखाएर सोधे, के यो अपार्टमेन्टमा बस्ने हजुरै हुन्छ? मैले केवल टाउको हल्लाएँ। त्यसपछि उसले खल्तीबाट सर्च वारेन्ट पत्र निकाल्दै, हामीलाई हजुरको कोठा तलाइस गर्ने आदेश आएको छ। सबै संवादहरू भिडियोमा रेकर्ड भइरहेका थिए। धेरै कोसिस गरेपछि बल्ल तल्ल मैले बोली फुटेँ, तर अफिसर के भएर? उसले भन्यो, म बताउनेछु हजुरलाई, तर हामीले तपाईँको कोठाको तलासी लिनु कि यदि तपाईँको तर्फबाट अरू कसैलाई साक्षी राख्न चाहनुहुन्छ भने हामी बढीमा 15 मिनटको समय दिन सक्छौँ। आखिर के को तलासी हो? मैले प्रश्न सोध्दै गर्दा मलाई थाहा भइसकेको थियो कि तलासी के को हुने होला छ। अझ मेरा रसिला र रात आँखाले त प्रमाण नै पेस गरिरहेका हुन्। त्यो अफिसरले मेरो प्रश्नको सिधा जवाब दिएन। उसले भन्यो, तपाईँलाई यो नलागोस् कि हामी जे कुराको तलासी गर्न आइरहेका छौँ त्यो हामीले नै तपाईँलाई फसाउने उद्देश्यले लिएर आएका छौँ। यदि तपाईँले अरू कसैलाई बोलाउन सक्नुहुन्न भने तपाईँले नै हाम्रो तलासी लिन पनि सक्नुहुन्छ। तपाईँले हाम्रो शरीरको तलासी लिएपछि हामी तपाईँको कोठाको तलासी लिन्छौँ ताकि तपाईँलाई यो नलागोस्। तलासी गर्दा कुनै चिज भेटेको अवस्थामा त्यो चिज हामीले नै त्यहाँ राखेर तपाईँलाई फसाउन खोजेका हौँ। यो भिडियो रेकर्डमा नै तपाईँ हाम्रो तलासी लिन सक्नुहुन्छ या त तुरुन्तै कसैलाई बोलाएर तपाईँको तर्फबाट साक्षी राख्न सक्नुहुन्छ। म घेराबन्दीमा परिसकेको थिएँ। कसलाई बोलाउँ अनि बोलाएर के हुन्छ? आखिर जुन चिजको तलासीमा पुलिस आएको छ त्यो चिज त अवश्य भेटिनेछ। के गरौँ, कसो गरौँ? अहमद पनि छैन, राउदा पनि छैन, कसलाई बोलाउँ? एकमनले इस्माइललाई फोन गर्ने विचार आयो, तर के भन्ने इस्माइललाई? मेरो कोठामा खजानाको तलासी हुँदैछ, साक्षी बस्न आऊ भन्ने। त्यसै त उनी मसँग बेखुस भइसकेका छन्। त्यसैमाथि यो कुरा, मसँग अरू कुनै उपाय पनि त थिएन। डुब्नेको सहारा तिनका भने चाहिँ मेरो लागि इस्माइल बाहेक अरू कोही सहारा थिएन। डराई डराई उनलाई फोन लगाएँ। फोनको घन्टीसँगै धडकनको रफ्तार पनि बढ्यो। हेलो आलोक, म कामदै बोलेँ। हेलो सर। उनले थाहा पाइहालेछन्। के भयो आलोक? के भयो भन्ने उनलाई केही सुझिरहेको थिएन, तर पनि जे यथार्थ हो त्यही भन्नु पर्यो। जे होला भन्दै कामदै भए पनि भने, सर मेरो कोठामा पुलिस आएका छन्। खै के को तलासी लिने भन्दैछन्। हँ, तिम्रो कोठामा पुलिस? किन? थाहा छैन सर, मलाई अफिसरसँग कुरा गराउ त। इस्माइलले त्यसो भनेपछि मैले फोन त्यो अफिसरलाई दिएँ। उनीहरूले केही बेर कुरा गरेँ, त्यसपछि उसले मलाई फोन दियो। म सुस्ता आज मैले, हजुर सर। फोन काटिसकेको रहेछ, फेरि फोन गर्ने हिम्मत आएन। त्यसपछि त्यो अफिसरले मेरो कोठा सर्च गर्न अनुमति माग्यो र पुनः आफूहरूको शरीर चेक गर्न आग्रह गरे। चेक गरेर के गर्नु, जे थियो त्यो त कोठाभित्रै थियो। म हायल कायल भएर शिर झुकाउँदै सोफामा बसेँ। मनमा अब मालदिव्स बस्ने मिति सकियो भन्ने लाग्यो। केही बेरपछि त्यो अफिसर हलमा आएर मेरो अगाडि गयो। उसको हातमा एउटा सिसी थियो। त्यो देख्ने बित्तिकै मेरो दिमागमा बवन्डर मचियो। उसको हातमा जुन सिसी थियो त्यो मैले लुकाएको सिसी थिएन। त्यो एउटा पुरानो प्लास्टिकले बेरिएको थियो, तर त्यो सिसी कसरी आयो मेरो कोठामा? म थरथर काम्न थालेँ। हातमा पन्जा लगाएको एउटा अफिसरले त्यसलाई जाँचेर रिपोर्ट लेख्न थाल्यो। म एकदमै हात्थेँ। मैले कामदै भने, सर यो सिसी मलाई थाहा छैन, कसरी आयो मेरो कोठामा? मलाई साँच्चै थाहा छैन सर। मेरो कुरा सुनेर त्यो इन्चार्जले भने, हजुरको कोठाबाट बरान भएको यो सिसीको बारेमा हजुरलाई थाहा नभए कसलाई हुन्छ? मिस्टर आलोक, तपाईँका आँखाले त तपाईँले भर्खरै दिएको बयानको खिलाफ बयान दिइरहेका छन् त। अफिसरको कुराले म अवाक्क भएँ। उसलाई के भन्नु, कोठामा अर्को पनि सिसी छ जुन मैले प्रयोग गरिरहेको छु, तर यो होइन भनौँ। जसरी पनि म फसिसकेको थिएँ, बरु एउटै सिसीको दोष स्वीकार गर्दा कम सजाय हुन्छ कि? एक मनले त अहमदलाई दोष थुपारिदिउँ कि जस्तो पनि लाग्यो, तर त्यो जायज लागेन। आँखाले बयान दिइरहेका छन्, मेरो रगतमा ड्रग्स नै दौडिरहेको छ। म त कसरी पन्चिनेवाला छुइनँ। त्यसमाथि जुन सिसी फेला परेको थियो त्यो अहमदले दिएको होइन,
मेरो कोठामा तुलसीजी कसरी र कसले राख्यो होला। त्यसलाई लिएर दिमागको रिल फन पनि उल्टो घुमाएर पुराना घटनाहरू याद गर्ने कोसिस गरेँ। मेरो कोठामा पहिले चालिसे दाई आउँथे, राउदा त आइ नै रहन्थे। एकपटक अहमद आएको थियो, त्यो पनि, अनि एकपटक तृष्णा पनि। चारजनामा यो काम कसको हुनसक्छ? अहमद र तृष्णामाथि शङ्का गर्ने अवस्था नै थिएन, किनभने उनीहरू एकपटक मात्र मेरो कोठामा आएका थिए अनि मेरो आँखा अगाडि बसेका थिए। राउदा र चालिसे दाई उनीहरू बारम्बार आउँथे। कतै राउदाले नै त यो प्रपञ्च रचेकी होइन? आखिर उसले मसँग सारा सम्बन्ध र त्यसका प्रमाणहरूलाई मेटाइसकेकी थिए। यो पनि उसकै षड्यन्त्र त होइन? तर ऊ त यो चिजलाई त्यति धेरै घृणा गर्थे, कसरी पाउन सक्छ यस्तो खजाना? यो कुनै दोकानमा मिल्ने चिज होइन। अर्को मनभित्र सानो शङ्काको झिल्कोमा चालिसे दाईको अनुहार देखियो। पुलिस पनि उनलाई खोजिरहेका थिए। के यो सबको कारण उनी नै थिए त? म यो कुरामा विश्वस्त हुन सकिनँ, किनकि चालिसे दाईप्रतिको मेरो विश्वास डगमगाएको थिएन। यदि राखेका भए मलाई अवश्य जानकारी गराएर जान्थे। सोच्दा सोच्दै म बसेको ठाउँमै थेगिनै नसक्ने अवस्थामा पुगेँ। तलासी सकियो, रिपोर्टमा के लेखियो मलाई थाहा थिएन। त्यही बेला इस्माइलको फोन आयो। फोन उठाउन साथ उनले पुलिस इन्चार्जलाई देऊ भने मैले त्यसै गरेँ। उनीहरूले फेरि आफ्नै भाषामा के कुरा गरे। एकछिनपछि त्यो इन्चार्जले मलाई फोन दियो। म डराउँदै बोले, हेलो सर। उनी आक्रोशित हुँदै बोले, गो टु हेल आलोक, तिमीलाई दुवैबाट यहाँ ल्याउने मेरो जिन्दगीको सबैभन्दा ठुलो भूल भयो। उनी रिसले बरबराइरहेका थिए, म अपराधबोधले पिल्सिरहेको थिएँ। उनी के बोल्दै थिए सायद कानले सुन्न नसकेर होला। उनीहरूले फोन काटिदिए। अफिसर म भएतिर लम्किदिए बोले, वी हेभ टु टेक यु इन कस्टडी, यु आर अन्डर अरेस्ट मिस्टर आलोक। हेर्दा हेर्दै मेरा दुई नाडीमा हत्कडी लगाइयो। ठाउँको ठाउँमा म अपराधी साबित भएँ। बिल्डिङको तल मान्छेहरूको सानो भिड जम्मा भएको थियो। बाटोको छेउमा पुलिस भ्यान रहेछ। मलाई आफ्नै अनुहार कहाँ लुकाउँ जस्तो भयो। जिन्दगीमा त्यस्तो पनि दिन आउला, हत्कडीमा बाँधेर अपराधी बनौला, मेरो आत्मसम्मानमा दाग लाग्ला मैले कहिल्यै सोचेको थिइनँ। एउटा असल र मेहनती विद्यार्थी थिएँ म, एउटा प्यारो र जिम्मेवार छोरो थिएँ, एउटा मेहनती र इमान्दार युवक थिएँ। कस्ता कस्ता रङ्गीन सपनाहरू पालेको थिएँ, के गरौँला जिन्दगीमा भन्ने थियो। त्यसरी एउटा अपराधी भएर कुनै बिरानो मुलुकको कारगारतिर दौडिनु पर्दा मलाई कस्तो भयो होला। भिडका मान्छेहरू मेरो अनुहारलाई चिन्ने कोसिस गरिरहेका थिए या अपराधीलाई। उनीहरू हाँसिरहेका थिए, खासखुस गरिरहेका थिए। मलाई असह्य भइरहेको थियो। सोचेँ त्यो दिन सिसाले आफ्नै नाडीको नसा काटेर किन मरिनँ। आखिर यस्तो जिन्दगीभन्दा त मृत्यु नै थियो। म चुपचाप पुलिस भ्यानमा पसेँ। केही बेरमै भ्यान हिँड्यो। त्यो भिड बिस्तारै टाढा हुँदै जान थाल्यो। जब भ्यान थोरै अगाडि पुग्यो तब भिडतिर हेरिरहेका मेरा आँखाहरू एकाएक भिडको थोरै पर एउटा रुखमुनि पुगे। कुनै तीको सुइरोले मुटुमै घोचे जस्तो भयो। त्यहाँ राउदा उभिएर हेरिरहेकी थिए। ऊ मेरो हालत देखेर मुस्कुराइरहेकी थिए, मानौ म कुनै मनोरञ्जनको साधन हुँ अनि मेरो प्रेम उसको मनोरञ्जनको क्रीडा। छि, कति निष्ठुर हुनसक्छ मान्छे, कति क्रूर हुनसक्छ मान्छे, र त्यही मान्छेको माया मान्छेलाई किन त्यति धेरै लाग्छ। त्यतिखेर उसले कलेजी रङको हिजाब पहिरेकी थिए। उसलाई मैले हिजाबमा पहिलो पटक देखेँ। बिस्तारै टाढा हुँदै गयो उसको अनुहार। बिहानको गतिले बहाइरहेको हावामा उडेर गयो हाम्रो सम्बन्धको लास जलिएको थुप्रिएको खरानी। एउटा मोडमा पुगेर बिहान मोडियो अनि ऊ अलग भई मेरो आँखाबाट। एउटा मोडमा पुगेर मोडियो जिन्दगी अनि ऊ अलग भई मेरो जिन्दगीबाट। मलाई झन्डा पार्क नजिकको पुलिस स्टेसनमा लगेर तुन्यो। केही समयपछि एउटा अफिसर आएर केही कागजमा सही छाप गर्न भन्यो। मैले चुपचाप गरिदिएँ।